नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। संखुवा सभाको सिसुवा खोलामा गएको पहिरोमा परि 11 जना बेपत्ता, 4 जनाको जीवितै उद्धार, 78 घर परिवार विस्थापित। देशका विभिन्न भागमा बाढी पहिरोका कारण सयौं परिवार विस्थापित तथा प्रकोप पीडितहरूको पुनर्स्थापनाको प्रयास जारी। नेपालमा आज 82 जना कोरोना भाइरसका संक्रमित थपिए। संक्रमितको संख्या 16,801 पुग्यो। गत 24 घण्टामा 147 जना डिस्चार्ज। कोरोना भाइरसबाट विश्वभरि संक्रमित भएकाहरूको संख्या 1,26,00,000 भन्दा बढी। भारतमा एकै दिन 28,000 भन्दा बढी संक्रमित। र अवहेलनाको मुद्दामा सर्वोच्च अदालतद्वारा अखिल नेपाल फुटबल संघ एन्फाका नाममा कारण देखाउ आदेश जारी। लिखित जवाफ 15 दिनभित्र पेश गर्नुपर्ने। समाचार विस्तारमा। संखुवा सभाको सिलिचोक स्थित सिसुवा खोलामा गएको पहिरोमा परि 11 जना बेपत्ता भएका छन्। पहिरोमा परेका 4 जनालाई भने जीवितै उद्धार गरिएको छ। प्रहरी नायब उपरीक्षक नवराज मल्लका अनुसार पहिरोमा राममान राई, हस्ती कुमारी, एन्जिला, नम्रता, गौरी माया, प्रकृति, जुद्धबहादुर, उत्तर कुमारी, नरमाया, हर्कधन र आइतमाया राई हराइरहेका छन्। पहिरो गएको स्थानमा निरन्तर पानी परिरहेका कारण उद्धारमा कठिनाई भएको छ। पहिरोले सिसुवा खोला बेसिन्दा गाउँको 9 वटा घर बगाएको छ भने 78 घरका करिब 350 जना विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थान चित्रेमा सारिएको छ। घटनास्थलमा सिसुवा र ताप्कुबाट प्रहरी परिचालन पनि गरिएको छ। सदरमुकाम खाँदबारीबाट सेनाको बराहदल गुल्म, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली विपद व्यवस्थापन, खोज तथा उद्धार सामग्री सहित घटनास्थलतर्फ गइसकेको छ। टोलीलाई घटनास्थल पुग्न कम्तीमा 12 घण्टा लाग्ने अधिकारीहरूले बताएका छन्। जाजरकोटमा बिहिबार गएको पहिरोमा परेर मृत्यु हुनेको संख्या 11 पुगेको छ। बारेकोट गाउँपालिका 4 जिरीको सार्की टोलमा पहिरोले 2 घर बगाउँदा 11 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा गोपाल सार्की, उनको छोरा अर्जुन, कलु सार्की, उनकी छोरी तिर्खी र कमला छोरा सुबास पनि छन्। र कलुको घरमा कुसे गाउँपालिका 9 चौराटाबाट पाउना गएका डिली सार्की, वीरेन्द्र कति र गौरी सार्कीको पनि मृत्यु भएको छ। गोपालकी श्रीमती पुष्पा र छोरी लक्ष्मी अझै पनि बेपत्ता रहेका छन्। बेपत्ताको खोजी जारी रहेको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभएको छ। पहिरोका कारण बारेकोटमा 177 परिवार विस्थापित भएका छन्। विस्थापितहरू विद्यालय र ओडार र खुल्ला चौरमा बस्न थालेका छन्। ठाउँ ठाउँमा जमिन चर्किन थालेपछि स्थानीयहरू त्रसित बनेका छन्। बारेकोटका 500 परिवार पहिरोको उच्च जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले जानकारी दिनुभएको छ। जाजरकोटको बारेकोट गाउँपालिका 4 सार्की टोलका पहिरो विस्थापितहरूलाई कर्णाली प्रदेश सरकारले थप राहत सामग्री पठाएको छ। संघीय सरकारका वन तथा वातावरण मन्त्री शक्ति बस्नेत र कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको टोलीले आज अति आवश्यक खाद्यान्न र गैर खाद्य सामग्रीहरू बारेकोट पुर्याएको हो। प्रदेश सरकारले चामल, त्रिपाल, कम्बल लगायतका थप सामग्रीहरू सेनाको हेलिकप्टरबाट पठाइएको आन्तरिक मामिला तथा कानून मन्त्रालयका सूचना अधिकारी कृष्ण बहादुर रोकाएले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरो विस्थापितहरूलाई तत्काल आवश्यक पर्ने राहतहरू पनि पठाइएको छ। पहिरोमा परि बारेकोट 4 जिरीका 32 घर, गोठ गाउँका 8 घर, मैना गाउँका 50 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर म्याग्दीमा मृत्यु हुनेको संख्या 28 पुगेको छ। रघुगंगा गाउँपालिका 6, ठाडाखानी धवलागिरी 6, मराङ मालिका 7 बीममा गएको पहिरोमा परेर बेपत्ता मध्ये आज थप 1 जनाको शव भेटिएसँगै मृतकको संख्या 28 पुगेको हो। आइतबार मराङका खिमबहादुर जुगजालीको शव भेटिएको म्याग्दीका प्रहरी नायब उपरीक्षक किरणजङ कुँवरले जानकारी दिनुभएको छ। बाढी र पहिरोमा परेर 4 जना अझै पनि नभेटिएको प्रहरीले जनाएको छ र पहिरोमा परेर घाइते भएका 2 जना गर्भवती महिलासहित 13 जनालाई हेलिकप्टर मार्फत उद्धार गरेर बेनी, पोखरा र काठमाडौँमा उपचारका लागि पठाइएको छ। पहिरोबाट मराङमा 20, बीममा 10 र ताकमामा 5 वटा घरमा क्षति पुगेको भनिए पनि यसभन्दा धेरै घर तथा गोठमा क्षति पुगेको स्थानीयहरूले बताएका छन्। पहिरोबाट विस्थापित तथा अलपत्रको उद्धार गरेर सामुदायिक भवन तथा विद्यालय र आफन्तको घरमा
व्यवस्थापन गरिएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिनुभयो। म्याग्दीमा बाढी पहिरोबाट 896 जनालाई सुरक्षित स्थानमा राखिएको पनि उहाँले बताउनु भएको छ। अविरल वर्षाको कारण इन्द्रावती नदीमा आएको बाढीमा परि काभ्रेको मण्डन देउपुर नगरपालिका 10 का 3 जना बेपत्ता भएका छन्। 13 वर्षीय अभिषेक नेपाली, 46 वर्षीय सम्फू माझी र 30 वर्षीय चन्द्रबहादुर तामाङ हराइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। साथीहरूसँग गएका उनीहरूलाई भङ्गालो तर्ने क्रममा नदीले बगाएको वडा अध्यक्ष विष्णुमणि नेपालले जानकारी दिनुभएको छ। सिन्धुपाल्चोकको 12 नगरपालिका र भोटेकोशी गाउँपालिकामा हालैको बाढी पहिरोले बेपत्ता हुनेको संख्या 21 पुगेको छ। खोजी कार्य भइरहेको भए पनि हालसम्म फेला पार्न सकिएको छैन। यसैबीच जुरे 12 सडक खण्ड खुलाइएको छ। सडक खुलेपछि सो क्षेत्रमा पैदल समेत गई खोजी गरिने समाचारदाता नेत्र पौडेलले जनाएका छन्। बाढी पहिरोले अरनिको राजमार्गका 1 दर्जन भन्दा बढी स्थानमा आवागमन अवरुद्ध भएपछि 12 देखि तातोपानी क्षेत्रका करिब 30,000 मानिसको दैनिकी कष्टकर बनेको छ। जिल्लाका करिब 24 बस्तीहरू पहिरो जाने अवस्थामा भएको भन्दै स्थानीयले बस्ती छाड्न थालेपछि उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने थप समस्या देखिएको छ। बाढी पहिरोले खुर्सानीबारी, खागदल, जम्बु, झ्याले, डाकलाङ, लार्छादेखि तातोपानी र कोदारीसम्मको सडक अवरुद्ध हुँदा यस क्षेत्रको दैनिकी कष्टकर बनेको छ। 30 किलोमिटर दूरीमा 13 भन्दा बढी स्थानमा सडक ध्वस्त भई आवागमन ठप्प भएकाले स्थानीयलाई नियमित तथा आकस्मिक औषधोपचार तथा राहत र खाद्यान्न ढुवानी जस्ता अत्यावश्यक सेवाका लागि कठिनाई भएको हो। जिल्लाका 12 र मेलम्ची नगरपालिका, जुगल, भटेकोशी र पाँचपोखरी गाउँपालिकाको 24 बढी विभिन्न बस्तीहरू पहिराले बगाउने, जमिन भासिने तथा भलबाढी पसेर घर बस्तीहरू नै क्षति हुन सक्ने अवस्था भएको भन्दै स्थानीय गुनासो आएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। यहाँका काभ्रे, कसेरी, खोरङ, सोताङ, बुगाम, भन्ज्याङ, लिदी, नाम्फा, दिपु, लिस्ती र कोदारी लगायत क्षेत्रका बासिन्दाहरू पहिरोको उच्च जोखिममा रहेको बताइएको छ। यसैबीच करिब 26 जना हताहती हुने गरी भएको 12 को जम्बू र भटेकोशीको बुलकुटे घटनाका पीडितहरूलाई नगद तथा खाद्यान्न र आवश्यक सामग्रीहरू प्रारम्भिक राहत उपलब्ध गराइएको छ। 4 स्थानमा पक्की पुल नै बगाएको अरनिको राजमार्गमा वैकल्पिक सडकबाट एम्बुलेन्स र साना तथा राहत सामग्री ढुवानी गर्न सकिने सडकका लागि प्रयास भइरहेको सडक विभागले जनाएको छ। विभागले शनिबार अपराह्न जुरे पहिरोमा भएको सडक अवरोध सुचारू गरेको छ। तातोपानी सम्मको सडक सहज बन्न कम्तीमा 1.5 देखि 2 महिना लाग्न सक्ने प्राविधिकहरूको आकलन छ। अहिले 4 बजे ट्र्याक खुलिसकेको छ। अब यो हुन अगाडि चाहिँ हामीले एक्सेस भएको छ। अब थप हामी हेरेर तपाईँलाई जानकारी गराउँछौँ। सवारीको सडक र पैदलको गोरेटो घोरेटो बाटो नै नरहेपछि अब हेलिकप्टर बिना यहाँका जनतालाई राहत र उद्धारको सेवा दिन सक्ने अवस्था नभएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले बताउनुभयो। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक। गुल्मीको इस्मा गाउँपालिकामा पहिरोबाट 248 घर परिवार विस्थापित भएका छन्। असार 18 गते जिल्लाका विभिन्न स्थानमा गएको पहिरोमा ती घर परिवार विस्थापित भएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत उद्धव पन्थीले जानकारी दिनुभयो। अविरल वर्षासँगै गएको पहिरोले इस्मा गाउँपालिकामा ठूलो जनधनको क्षति पुर्याएको छ। पहिरोले गाउँपालिकाको वडा नम्बर 1 मा 136 घर, वडा नम्बर 4 मा 50 घर र वडा नम्बर 6 मा 8 घर विस्थापित भएको पनि पन्थीले जानकारी दिनुभयो। जिल्लाभित्र जुनसुकै पालिकामा हुने विपदबाट प्रभावित पालिकालाई सबै पालिकाले आर्थिक, भौतिक तथा मानवीय सहयोग गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभयो। नेपालमा मनसुन सुरु भएपछि झण्डै 1 महिनाको अवधिमा बाढी पहिरोका कारण 78 जनाको ज्यान गएको छ भने 52 जना बेपत्ता र 49 जना घाइते भएका छन्। यस्तै जोखिमका कारण विभिन्न जिल्लामा गरी 127 परिवार अन्तर्गत 1600 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। पछिल्लो 4 दिनमा मात्र बाढी पहिरोमा परि 54 जनाको मृत्यु भएको छ। यस्तै 39 जना बेपत्ता र 40 जना घाइते भएका छन्। मनसुन सुरु भएपछि बाढी पहिरोका कारण 1 महिनामा मात्र 78 जनाको ज्यान गएको गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। खास गरिकन नेपालमा मनसुन सुरु भएको जेठ 31 गतेदेखि हो र जेठ 31 गतेदेखि मनसुन सुरु भए यता जेठ 31 गते पर्वतको दुर्लुङ भन्ने ठाउँमा चाहिँ ठुलो पहिरो गयो। यहाँलाई ज्ञातै छ 9 जनाको मृत्यु भयो होइन। त्यस पछाडि गुल्मीको इस्मा भन्ने ठाउँमा पहिरो गयो र त्यस पछाडि तपाईँको बझाङको
बजाङमा चाहिँ पहिरो गएर चाहिँ 7 जनाको मृत्यु भयो र तत्पश्चात 25 गतेदेखिको सिन्धुपाल्चोकबाट घटनाहरू सुरु भयो र त्योसम्म मैले जेठ 31 गतेदेखि यहाँले महिना भन्नुभयो, मैले चाहिँ जेठ 31 गतेदेखि हालसम्मको चाहिँ कुल 78 जनाको मृत्यु भएको छ। 52 जना घाइते हुनुहुन्छ भने 41 जना बेपत्ता हुनुहुन्छ। यस्तै भारी वर्षाका कारण म्याग्दी, सिन्धुपाल्चोक, जाजरकोट, सङ्खुवासभा लगायतका जिल्लामा गएको पहिरोमा परि बेपत्ता भएकाहरूको खोजी कार्य जारी राखिएको गृह मन्त्रालयले जनाएको छ। यी 4 जिल्लामा गएको बाढी पहिरोमा परि 38 जना बेपत्ता भएका छन्। प्रभावित जिल्लाहरूमा उद्धार तथा राहतका लागि 3वटा सुरक्षा निकाय परिचालन गरिएको छ। ती क्षेत्रहरूमा हेलिकप्टरबाट राहत तथा उद्धारका लागि सामग्रीहरू पठाइसकेको छ भने कतिपय क्षेत्रमा प्रतिकूल मौसम एवं भौगोलिक विकटताका कारण उद्धारमा कठिनाई भएको बताइएको छ। रिमोटनेस एउटा दुर्गम ठाउँ, त्यसैमाथि वेदर मौसमको कारणले जान कठिनाई भएको अवस्था, तर पनि हाम्रो 3वटै सुरक्षा निकायहरू खटिरहनु भएको छ। त्यसले गर्दा हामी धेरै ठाउँमा, सबैजसो ठाउँमा, यहाँ मैले अहिले जिल्लाको नामले सबै ठाउँमा हेलिकप्टर मार्फत राहत सामग्री पुर्याउने, खाद्यान्न पुर्याउने र बिरामीको घाइतेहरूको उपचार गर्नको लागि हेलिकप्टर प्रयोग गरेका छौँ। विभिन्न जिल्लामा गरी 127 घर परिवार अन्तर्गत 1600 भन्दा बढी विस्थापित भएका र तिनलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको गृह मन्त्रालयले जनाएको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, अहिलेलाई केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। विगत 24 घण्टामा नयाँ 82 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। 147 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। हाल 51.1% संक्रमण मुक्त भएका छन्। संक्रमण पुष्टि भएका 77 मध्ये 5वटा जिल्ला संक्रमण मुक्त भएका छन्। गत 24 घण्टामा 3916 नमुना परीक्षण भएकोमा नयाँ 82 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 16801 पुगेको छ। असारको सुरुमा 11% हाराहारीमा संक्रमण पुष्टि भएकोमा असार 19 गते 16.5%मा संक्रमण पुगेको थियो। हाल केही दिन यता घट्ने क्रममा कुल परीक्षणको 2% मात्रै संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। असार महिनाको सुरुवाततिर हामीले PCR परीक्षण गरेकामा 11% हाराहारी कोभिड पोजिटिभ हुने दर थियो, जुन असारको 19 गतेतिर आउँदा 17% पुगेको पाइन्छ। तर हिजो आजमा यो 2%मा आएको छ। गत 24 घण्टामा मात्रै 147 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 8589 पुगेको छ। पछिल्लो समय संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको र कुल संक्रमितको 51.1% संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 147 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8589। अहिलेसम्म 51.1% संक्रमितहरू निको भई फर्किसक्नु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले समुदायमा संक्रमण भए नभएको बारे पत्ता लगाउन उपत्यकाको विभिन्न 12 स्थानबाट नमुना सङ्कलन गरी 1621 जनाको परीक्षण गर्दा 0.18% अर्थात् 3 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। देशव्यापी हेर्ने बेलामा चाहिँ 6देखि 7% पनि संक्रमण भएको देखिन्छ भने अब यो अहिलेको 12 ठाउँमा हामीले संक्रमण गरेको हेर्दा, हामीले स्याम्पल लिएर हेर्दाखेरिमा लेस देन 0.5%, 0.18%मा संक्रमण देखिन्छ। मन्त्रालयको निर्देशिका बमोजिम परीक्षण गर्नु नपर्नेको परीक्षण नगरिएको र क्वारेन्टिनमा रहेकाहरूको 5 देखि 10 दिनभित्र नमुना सङ्कलन गर्नुपर्ने भएकाले परीक्षण केही घटे जस्तो देखिए पनि सार्वजनिक सेवा प्रवाह हुने कार्यालयको 45,000 नमुना सङ्कलन गरी परीक्षण गर्ने तयारी रहेको पनि निर्देशक पाण्डेले बताउनुभयो। त्यसै गरी 7 प्रदेशको हिमाल, पहाड, तराई समेट्ने गरी 21,000 नमुना सङ्कलन गरी परीक्षण गर्ने तयारी रहेको रोग नियन्त्रण महाशाखाले जनाएको छ। रिस्क जोन जहाँनिर हामीलाई खतरा लाग्ने हो त्यो एरियाबाट हामीले स्याम्पल लिन्छौँ र अब अहिले आएर जहाँ सर्भिस डेलिभरी पोइन्टकोबाट पनि हामीले स्याम्पल लिन्छौँ र काठमाडौँमा 5,000 पुर्याउँछौँ। त्योदेखि बाहेक अरू हेरेर 45,000को हामीले स्याम्पल लिन्छौँ। त्यसबाट हामीले दायरा पनि बढाउँछ र समुदायमा छ कि छैन भन्ने कुरामा पनि एक खालको निष्कर्ष निस्कन सक्छौँ। यो 7 प्रदेशबाट हामी स्याम्पल कलेक्सन गर्छौँ। 3वटै इकोलोजिकल जोन हिमाल, पहाड, तराई
बाट स्याम्पल ल्याउँछ। सबै जिल्लाको प्रतिनिधित्व हुने गरेर लिएर 21,000 स्याम्पल लिएर हामीले निकट भविष्यमा यसको चाहिँ सेरो प्रिभेन्स सर्वे पनि गर्छौँ। वर्षा मौसम सुरु भएसँगै बाढी पहिरो र डुबानपछि हुने झाडा पखाला, टाइफाइड, हेपाटाइटिस जस्ता पानीजन्य रोगको सङ्क्रमणबाट जोगिन पानी उमालेर खान तथा खानपानमा विशेष सतर्कता अपनाउन पनि सम्बन्धित पक्ष सबैमा निर्देशक पाण्डेले आग्रह गर्नुभयो। हाल 500 जना भन्दा बढी सङ्क्रमण रहेको जिल्लाहरूमा महोत्तरी, रौतहट, पाल्पा, कैलाली र बाजुरा रहेको छ। देशका सबै 77 जिल्लामा कोभिड-19 को सङ्क्रमण पुष्टि भएकोमा धनकुटा, भोजपुर, मनाङ, मुस्ताङ र हुम्ला जिल्ला सङ्क्रमण मुक्त भएका छन्। हाल 23,784 जना क्वारेन्टिनमा रहेका छन् भने 8,174 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सार्क मुलुकहरूसँग तुलना गर्दा नेपाल PCR परीक्षणमा भारत, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानभन्दा अगाडि रहेको तथ्याङ्क मन्त्रालयको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। कोरोना भाइरसको संक्रमणबाट मुक्त हुन विभिन्न उपाय अवलम्बन गरिँदै आएका बेला बाढी पहिरो र डुबान लगायतका विपत्तिले फेरि सताएको छ। यस्ता विपत्तिका बेला विभिन्न रोग फैलन सक्ने जोखिम हुने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको संक्रमणबाट मात्रै नभई अन्य महामारीबाट बच्न अहिले कस्तो सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। मुलुकले कोरोनाको महामारी सामना गरिरहेका बेला फेरि बाढी पहिरो र डुबानको समस्या भोग्नु परेको छ। यो अवस्थामा कोरोना बाहेक अन्य संक्रामक रोग देखिन सक्ने भएकाले सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिने गरेका छन्। अहिलेको अवस्थामा कोरोना बाहेक झाडा पखाला, टाइफाइड, जन्डिस जस्ता संक्रामक रोग लाग्ने गर्दछन्, किनकि बाढी पहिरो र डुबानका कारण पानीको मुहान फोहोर भएका हुन सक्छन्। त्यसमाथि प्राकृतिक प्रकोपबाट विस्थापित भएकाहरूलाई सुरक्षित ठाउँमा राख्न समस्या भएको हुन सक्छ। यस्तो अवस्थामा पानीजन्य संक्रमण बढी फैलिन सक्ने सम्भावना रहने भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको भनाइ छ। हाम्रा खोलानालाका पानी हामीले पिउने पानीहरूमा पनि कन्टामिनेसन हुनाले यो कन्टामिनेसन पानीको कारणले गर्दाखेरि थुप्रै प्रकारका रोगहरू चाहिँ झाडा पखाला, त्यसपछि टाइफाइडदेखि लिएर थुप्रै प्रकारका रोगहरू चाहिँ हुने सम्भावना हुन्छ। र त्यसको साथसाथमा अहिले तराईका ठाउँहरूमा पनि यो चाहिँ डुबानले गर्दाखेरि थुप्रै ठाउँहरूमा एकदमै समस्या परिरहेको छ। ती बस्तीहरू नै खाली गरेर उनीहरूलाई सुरक्षित ठाउँमा राख्नु परेको अवस्था आएको छ। त्यसकारण यी सबैले गर्दाखेरि हामी एकदमै एउटा चाहिँ त्यस्तो संवेदनशील अवस्थामा पुगेका छौँ। यी कोरोना एकातिर कोरोनाको कहर एकातिर छ भने एकातिर चाहिँ बाढी पहिरो यस्तोको चाहिँ समस्या अर्कोतिर छ। र पछि फेरि यो वर्षायाममा अधिकांश हाम्रा नेपालीहरू यो जुन कृषिमा निर्भर रहने नेपालीहरू खेतीबारीमा जानुपर्ने ले गर्दाखेरि यो समयमा यो चाहिँ कतिपय ठाउँहरूमा विषालु सर्पको चाहिँ टोकाइले पनि एकदमै समस्या परिरहेको अवस्था छ। अहिले सुरक्षित हुनका लागि एकातिर कोरोनाको संक्रमणबाट जोगिनु छ भने अर्कोतर्फ वर्षातको समयमा देखिने थप संक्रामक रोगबाट पनि बच्नु छ। अझ अहिलेको समयमा बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, दीर्घरोग भएकाहरूलाई बढी जोखिम हुन्छ। बाढी पहिरो र डुबानको प्रकोपका कारण धेरै मानिस एकै ठाउँमा बस्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा उनीहरूलाई पिउन योग्य पानीको व्यवस्था गर्नुपर्दछ भने बस्ने र खाने व्यवस्था राम्रोसँग मिलाउनु पर्दछ। यो सँगै सुरक्षित शौचालयको पनि व्यवस्था गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। सुरक्षितको लागि सबभन्दा पहिले एकातिर कोरोनाको सुरक्षितको कुराहरू हामीले चाहिँ जुन भनिरहेका सोसियल डिस्टेन्सिङका कुराहरू छ, त्यस्तै चाहिँ फ्रिक्वेन्टली चाहिँ ह्यान्ड वासिङका कुराहरू हो। त्यसपछि बाहिर जाँदाखेरि अथवा भिडभाडमा अनावश्यक नजाने, यदि जानु परेको अवस्थामा यो विभिन्न किसिमका मास्कहरू चाहिँ जुन छ मेडिकल मास्क, सर्जिकल मास्कहरू लगाउने भन्ने कुराहरू छ। यदि सम्भव छ भने ह्यान्ड सेनिटाइजरले चाहिँ बराबर हात धुने भनिराखेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो भने यस्तो अवस्था बेलामा हामी अनावश्यक रूपमा भिडभाड जानु हुँदैन। अनावश्यक चाहिँ यस्तो चाहिँ यो कार्यक्रममा सहभागी हुनु हुँदैन। खास गरेर यस्तो अवस्था जोगाउनु भनेको चाहिँ रोगसँग लड्ने क्षमता भएका हाम्रा सिनियर सिटिजनहरू, बच्चाहरू, त्यसपछि सुत्केरी गर्भवती महिला र रोगसँग लड्ने क्षमता कमी भएका जस्तै PL-HIV भयो, त्यसपछि किडनीका प्रब्लम भएका, प्रेसरका, सुगरका बिरामीहरू, क्यान्सरका बिरामीहरू, जो फोक्सोका दीर्घरोगका बिरामीहरूलाई तिनीहरूलाई सकेसम्म चाहिँ एकदमै बचाउनु पर्छ। र अर्को यो चाहिँ जुन यो
बाढी प्रकोपले गर्दाखेरि देखिएका समस्याहरू ती प्रकोपले गर्दा ती ठाउँहरूमा बस्न नसक्ने भएर त्यस्ता एकदमै जोखिमयुक्त ठाउँमा बसेका व्यक्तिहरूलाई हामीले ती ठाउँहरूबाट स्थानान्तर गरेर अलिक सेफ ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। ती सेफ ठाउँमा राख्ने पर्ने अवस्थामा उहाँहरूको चाहिँ यो बस्ने व्यवस्था, त्यसपछि खानपिनको व्यवस्था पनि राम्रोसँग गर्नुपर्छ। त्यस्तो ठाउँहरूमा व्यवस्थापन गर्नुपर्दाखेरि अब खाना अलिकति स्वच्छ प्रकारको खाना, जुन त्यस्तै यो पानी, मुख्य कुरा चाहिँ सेफ वाटर, पानी एकदमै पिउन योग्य पानीको व्यवस्थापन गर्नुपर्छ। त्यस्तै उहाँहरू बस्ने ठाउँहरूमा हाम्रो वेस्ट डिस्पोजलको लागि, दिसा पिसाबको लागि अलिक सफा शौचालय, सुरक्षित शौचालय, त्यसपछि हात धुनुको लागि प्रशस्त मात्रामा पानीहरू व्यवस्था गर्नुपर्ने हुन्छ। कुनै पनि संक्रमण देखिएमा तत्काल अस्पताल जानुपर्छ भन्ने मान्यता रहँदै आएको छ। तर अहिलेको जोखिमपूर्ण अवस्थामा अनावश्यक रूपमा अस्पताल जानु झन जोखिम हुने चिकित्सकहरू बताउँछन्। सकेसम्म फोन वा सामाजिक सञ्जाल मार्फत वार्ता गरेर उपचार सेवा लिनु उचित हुने उनीहरूको भनाइ छ। अस्पताल भनेको एउटा त्यस्तो प्रकारको एउटा जोखिमयुक्त स्थल हो। त्यहाँ अनावश्यक रूपमा कसैले पनि भिजिट गर्नुहुन्न। आवश्यक परेको खण्डमा मात्र चाहिँ अस्पताल जानुपर्छ। र यदि उहाँहरूले चाहिँ लामो समयसम्म औषधि खाइराख्नु भएको छ भने त्यस अस्पतालमा रहेका चिकित्सकहरू, स्वास्थ्य कर्मीसँग परामर्श लिनको लागि विभिन्न किसिमको फोन अथवा विभिन्न किसिमको सामाजिक सञ्जाल मार्फत पनि उहाँसँग वार्तालाप गरेर ती सेवालाई चाहिँ लिन सक्नुहुन्छ। कोरोना बाहेकका संक्रामक रोगको लक्षण पनि कोरोनासँग मिल्दोजुल्दो हुन सक्छ। कोरोना बाहेकका संक्रामक रोगबाट बच्न घर वरिपरि सफा राख्ने, खुला राखेका र बासी खानेकुरा नखाने, झुल टाँगेर मात्र सुत्ने, पानी शुद्धिकरण गरेर पिउने, फिल्टर गरेर अथवा उमालेर पनि पिउन सकिन्छ। यसैगरी लामो बाहुला भएको लुगा लगाउने गर्नुपर्दछ। यसो गर्न सकिए कोरोना बाहेकका अन्य संक्रामक रोगबाट बच्न सकिने चिकित्सकहरूको भनाइ छ। नेपाल विज्ञापन संघ सहितका 3 सार्वजनिक प्रसारण संस्थाले तत्काल क्लिन फिट नीति कार्यान्वयनमा ल्याउन माग गर्दै आज सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई ज्ञापन पत्र बुझाएका छन्। सरकारले आगामी कार्तिक 8 गतेदेखि सो नीति कार्यान्वयनमा लैजाने तयारी गरिरहेका बेला उनीहरूले आगामी आर्थिक वर्षको सुरुदेखि नै विज्ञापन रहित क्लिन फिट नीति कार्यान्वयनमा ल्याउन आग्रह गरेका हुन्। नेपाल मिडिया सोसाइटी, नेपाल विज्ञापन संघ, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल 1 र सामुदायिक रेडियो प्रसारक संघले क्लिन फिट नीतिलाई नयाँ आर्थिक वर्ष अर्थात् आगामी साउन 1 गतेदेखि नै लागू गर्नु सबै दृष्टिकोणले उपयुक्त हुने जनाएको छ। ज्ञापन पत्र बुझ्दै सञ्चार मन्त्री डाक्टर खतिवडाले क्लिन फिटको विषय सबैको साझा कार्यसूची भएकाले छिटो कार्यान्वयनमा ल्याउन आग्रह गरेकोमा थप बल पुगेको बताउनुभयो। यदि तपाईहरु कार्तिकबाट त जानु छँदैछ क्लिन फिडमा भने त्यसो हो भने अहिलेबाटै तपाईहरुले यो कमिटमेन्ट गर्नुस् र क्लिन फिडमा जाने कुरा गर्नु हो भने तपाईहरुको नवीकरण शुल्क कम हुन्छ भनेर फेरि अलि इन्सेन्टिभ बेस पनि गइरहेछ। यो चाहिँ इन्सेन्टिभ र कोअर्सन दुईटैको मेथडबाटै जाने भनेर त्यो पनि गरिएको छ। हाम्रो एमएसओको साथीहरूसँग पनि मैले छलफल गरेँ, भेटघाट भयो। उहाँहरूको कुरामा उहाँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ। विदेशी च्यानल विज्ञापन रहित गर्नु भनेको आयात निरुत्साहन गरेर नेपालको व्यापार घाटा कम गर्ने र उत्पादनशील क्षेत्रलाई लागत प्रतिस्पर्धी बनाउने एउटा महत्त्वपूर्ण कदम हुने ज्ञापन पत्र बुझाउने संघ संस्थाका प्रतिनिधिहरूले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी कुनै पनि हालतमा विभाजन नहुने बताउनु भएको छ। चितवनको भरतपुरमा नेकपाका कार्यकर्ता भेलामा उहाँले आफू पार्टी एकताको पक्षमा रहेको र त्यसैका लागि सङ्घर्षमा रहेको बताउनुभयो। बाढीले क्षति पुर्याएका स्थानको निरीक्षण गर्न चितवन पुग्नु भएका अध्यक्ष प्रचण्डले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुभन्दा परिपक्व निर्णय गर्नुपर्ने बताउनुभयो। के होला कसो होला भन्ने चिन्ता पक्कै पनि तपाईहरुको मनमा आइराखेकै छ। तर मैले के भन्न चाहन्छु भने पार्टी विभाजित हुन दिइने छैन। पार्टीको एकतालाई अक्षुण्ण राखिनेछ, यो विश्वास म तपाईहरुलाई लमजुङ सदरमुकाम बेसी शहरदेखि उत्तरी लमजुङ हुँदै मनाङ पुग्ने मुख्य सडक मर्मतमा कसैको ध्यान नहुँदा सर्वसाधारणले हैरानी बेहोर्नु परेको छ। गत बुधबार परेको पानीले भत्केको सडकका कारण लमजुङ मनाङ यातायात सञ्चालन हुन सकेको छैन।
लगातार परेको वर्षाका कारण लमजुङ सदरमुकाम बेसी शहरदेखि मनाङसम्म पुग्ने मुख्य सडक सुचारू हुन नसकेको हो। खोलाले कजवे बगाएको र ठाउँ ठाउँमा गएको पहिरोका कारण सडक अवरुद्ध बनेको छ। अविरल वर्षाका कारण पहिरो जाँदा मध्य पहाडी लोकमार्गको पर्वत खण्ड अवरुद्ध भएको छ। पर्वतको कुस्मा नगरपालिका 8 चुवावको भीरमा पहिरो जाँदा लोकमार्ग ठप्प भएको हो। सडक अवरुद्ध हुँदा पोखरा हुँदै पर्वत जाँदै गरेका सवारी साधनहरू दोबिल्लामा रोकिएका छन्। पर्वत बागलुङ, म्याग्दी र मुस्ताङबाट पोखरातर्फ हिँडेका सवारी साधन चुवा र कुस्मामा रोकिएका छन्। एकतर्फी रूपमा सडक सुचारू गर्ने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक मनिष श्रेष्ठले बताउनुभयो। यसैगरी लगातारको वर्षाका कारण मोरङको केसलिया खोलामा आएको बाढी प्रवेश गरेपछि विराटनगर, बखरी र सिमरियाका 30 परिवार विस्थापित भएका छन्। विस्थापितहरूलाई स्थानीय बखरी आधारभूत विद्यालयमा राखिएको छ। बिहान करिब 7 बजे केसलिया खोला ब्रह्मपुरा नजिकबाट गाउँ पसेको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले करिब 150 जना विस्थापितहरूलाई उद्धार गरेर विद्यालयमा राखेको छ। यो क्षेत्र प्रत्येक वर्ष डुबानमा पर्ने गरेको छ। विस्थापितहरूलाई वडा कार्यालयले चिउरा, मुरी, भुजा, प्याज लगायतका खाद्यान्न उपलब्ध गराएको छ। यसैबीच प्रदेश नम्बर 1 सरकारले बाढी र पहिरोबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि आवश्यक बन्दोबस्तीका सामान तयारी अवस्थामा राखेको प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। यस वर्ष नेपालमा अघिल्लो वर्षको तुलनामा बढी क्षेत्रफलमा धान खेती हुने अनुमान गरिएको छ। वर्षा र मौसम अनुकूलताका कारण नेपालमा अहिलेसम्म 60% धान रोपाई सकिएको छ। अहिले अधिकांश जिल्लामा धान रोप्ने काम धमाधम भइरहेको छ। मौसम अनुकूल भएको र अन्य प्राविधिक कुराहरू समेत मिलेका कारण नेपालमा अहिलेसम्म 60% धान रोपाई सकिएको छ। यसपालि धान रोप्नु अगावै सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकिदिएको छ भने स्थानीय तहहरूले पनि कृषकहरूलाई प्रोत्साहन गर्ने गरी विभिन्न योजना ल्याएका छन्। त्यसैले पनि अघिल्लो वर्षको तुलनामा यस वर्ष चाँडै धान खेती सुरु भएको कृषि तथा पशुपन्छी मन्त्रालयको भनाइ छ। उच्च पहाड र मध्य पहाडमा पनि धेरै रोपाई भइसकेको छ। अब यो मध्य तराई र 1 नम्बर र 2 नम्बर भनौँ न प्रदेशमा चाहिँ अब अलिकति बाँकी छ, त्यो पनि रोपाई हुन्छ र धेरै अहिले भनौँ गत सालको तुलनामा हाम्रो रोपाई चाहिँ छिटो भएको छ। अहिले नेपालमा वर्षे धान खेती कुल 13,71,000 हेक्टर क्षेत्रमा हुने गरेको तथ्याङ्क छ। सरकारले सिंचाई सुविधा विस्तार, धानबालीको अनुसन्धान तथा विकास, सहुलियत दरमा गुणस्तरीय बिउ तथा मलखातको व्यवस्था गर्ने तयारी पनि गरेको छ। यसैगरी संघीयदेखि स्थानीय सरकार समेतले धान खेतीमा प्रोत्साहन गरेका छन्। नरोप्दै धानको चाहिँ समर्थन मूल्य पनि सरकारले घोषणा गरेको छ। त्यसले गर्दाखेरि कृषकहरूलाई अहिले जनशक्ति पनि छ, पानी पनि भयो, एक खालको मनस्थिति पनि त्यो खालको बन्यो र यसको जुन मूल्य पनि मैले यति मूल्य पाउँछु भन्ने खालको ग्यारेन्टी पनि भयो। यी कुराहरूले गर्दाखेरि अहिले तुलनात्मक रूपमा पोहोरको भन्दा अहिले धेरै धान रोपाई हुन्छ भन्ने अहिलेसम्मको हाम्रो आकलन चाहिँ त्यो रहेको छ। सरकारले यस वर्ष धानका लागि उपयुक्त मध्ये 57% क्षेत्रमा धान खेती हुने अनुमान गरेको छ। यसरी धान खेती बढ्न साथ उत्पादन बढ्ने भएपछि यस वर्ष धान र चामलको आयात समेत घट्ने अनुमान गरिएको छ। नेपालले वार्षिक 7 लाख मेट्रिक टन अर्थात् 30 अर्ब रुपियाँ भन्दा बढीको धान र चामल आयात गर्ने गरेको छ। क्यामेरामा शङ्कर बुढाथोकीका साथ सलोजा दाहाल, काठमाडौँ। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको नहरमा परीक्षणका लागि छोडिएको पानीको उपयोग गरी बाँकेका किसानले यो वर्ष चाँडै धान रोप्न पाएका छन्। आयोजनाको पूर्वी र पश्चिमी नहरमा छोडेको पानीको उपयोग गर्दै किसानले करिब 80% खेतमा धान रोपेका हुन्। बाँकेको 44,000 हेक्टर भूमि सिँचाइ गर्ने उद्देश्यले 2063 सालमा निर्माण सुरु भएको सो आयोजनाको पश्चिम मूल नहर 45 किलोमिटर निर्माण पूरा भई 6वटा शाखा नहर निर्माणको चरणमा छन् भने 53 किलोमिटर लम्बाइको पूर्वी मूल नहर निर्माणको क्रममा रहेको आयोजना प्रमुख लोकबहादुर थापाले जानकारी दिनुभयो। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले जिल्लाभरिमै 80% धान रोपाई सम्पन्न भएको जानकारी दिनुभयो। काठमाडौँ विश्वविद्यालय सभाको बैठकले आर्थिक वर्ष 2077-78 का लागि 3 अर्ब 70 करोड रुपैयाँको बजेट पारित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति गिरिराज मणि पोखरेलको अध्यक्षतामा बसेको बैठकले
आर्थिक वर्ष 2075-76 को वार्षिक लेखा परीक्षण प्रतिवेदन पारित गर्दै लेखा परीक्षक नियुक्ति पनि गरेको छ। विश्वविद्यालयले हाइड्रो पावरमा लगानी गर्ने, पठन पाठन र अनुसन्धानमा विद्यार्थीहरूलाई संलग्न गराउने, कृषि बायोमेडिकल क्षेत्रमा लगानी गर्ने, धुलिखेल अस्पतालको सेवालाई विस्तार गर्ने लगायतका निर्णयहरू पनि बैठकले गरेको छ। कोभिड-19 का कारण प्रभावित निजी क्षेत्रको समस्या समाधान गर्दै पुनर्कर्जा व्यवस्थापन र रोजगारी सृजनामा ध्यान दिएर मौद्रिक नीति ल्याइने नेपाल राष्ट्र बैंकका प्रवक्ता कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले बताउनु भएको छ। राजधानीमा आयोजित कार्यक्रममा प्रवक्ता भट्टले सरकारले ल्याएको बजेट कार्यान्वयनमा सहयोग पुग्ने गरी नै मौद्रिक नीति आउने र सबै क्षेत्रका सुझावहरू समेट्ने बताउनुभयो। मौद्रिक नीतिमा आर्थिक पुनरुत्थानमै जोड दिने र अधिकतम लचिलो नीति ल्याउने गरी तयारीमा राष्ट्र बैंक रहेको पनि प्रवक्ता भट्टले बताउनुभयो। क्षेत्रका गतिविधिहरू, बैंकिङ क्षेत्रका गतिविधिहरू प्रभावित भएका छन् र अर्को अघि पूर्व वक्ताहरूले भन्नुभयो जस्तै कन्फिडेन्स चाहिँ अहिले लुज भएको अवस्था छ, एक किसिमको साइकोलोजिकल फेयर भएको अवस्था छ र यो अवस्थाबाट अर्थतन्त्रलाई फेरि स्वाभाविक गतिमा फर्काउने, नर्मल अवस्थामा अर्थतन्त्रलाई ल्याउने हाम्रा समष्टिगत आर्थिक नीतिका दायित्वहरू हुन्छन्। समष्टिगत आर्थिक नीति हामीले चाहिँ कहिलेकाहीँ काउन्टर सिक्लिकल भएर ल्याउनु पर्ने हुन्छ। अहिले जब अर्थतन्त्र रिसेसनमा जाने अथवा आर्थिक गतिविधि अत्यन्त न्यून हुने अवस्था छ भने यो अवस्थामा हामीले आर्थिक पुनरुत्थानलाई केन्द्रमा राखिकन हाम्रा नीतिहरू ल्याउनु पर्ने आवश्यकता छ। कार्यक्रममा उद्योगी व्यवसायीहरूले मौद्रिक नीति बजेट जत्तिकै महत्त्वपूर्ण भएकाले सबै क्षेत्रलाई राहत मिल्ने गरी मौद्रिक नीति आउनुपर्नेमा सुझाव दिनुभएको थियो। साबिकको देव विकास बैंक लिमिटेड कुमारी बैंक लिमिटेडमा गाभिएपछि बैंकले आजदेखि एकीकृत कारोबार सुरु गरेको छ। कुमारी बैंकको टंगाल स्थित प्रधान कार्यालयमा आयोजना गरिएको एक कार्यक्रममा कुमारी बैंक लिमिटेडका अध्यक्ष अमीर प्रताप राणा र साबिकको देव विकास बैंकका अध्यक्ष वज्र गुरुङले संयुक्त रूपमा एकीकृत कारोबारको सुरुवात गर्नुभएको हो। दुईवटा बैंक एकीकृत भएपछि कुमारी बैंकको कुल शाखा एवं एक्सटेन्सन काउन्टर सञ्जाल 216, एटीएम संख्या 138 पुगेको छ भने कुल निक्षेप 1 खर्ब 24 अर्ब र कुल कर्जा प्रवाह 1 खर्ब 12 अर्ब रुपियाँ पुगेको छ।